नमस्कार, जगदम्बा सिमेन्ट कुराकानीमा अमरराज नहर्कीको स्वागत छ। आज हाम्रो अतिथि हुनुहुन्छ राजनीतिज्ञ, समाजसेवी तथा बिपी विचार समाज तनहुँका सचिव हरिशरण पण्डित। उहाँसँग विशेष गरी 40औँ बिपी स्मृति दिवसको सन्दर्भमा कुराकानी गरिनेछ र समसामयिक राजनीति विषयमा पनि कुराकानी हुनेछ। सर, तपाईँले दमोली एफएम 94.2 मेगाहर्जमा हार्दिक स्वागत छ। धन्यवाद नरसिंहजी। आराम हुनुहुन्छ सर? एकदम ठिक छु सर। स्थानीय चुनावले धेरै दौडधुप भएर अहिले त आराम महसुस गर्नु भएको छ होला होइन सर? अब स्थानीय चुनाव आयो, त्यसमा अब हामी राजनीतिकर्मीहरू कुनै न कुनै ढङ्गले लाग्नै पर्ने भयो। हजुर, हामी लाग्यौँ र ठिकै थियो, हामी ठिकै ढङ्गले प्रस्तुत भएका थियौँ र अहिले त समय पनि धेरै नै कटिसक्यो। सर, 40औँ बिपी स्मृति दिवसको सन्दर्भमा जोडिरहँदाखेरिमा बिपी कोइरालाले तपाईँको नजरमा चाहिँ कस्तो राजनीति हुनुहुन्छ उहाँ? बिपी कोइराला अब नेपालको राजनीति मात्रै नभएर हामीले बिपी कोइरालालाई एउटा बहुआयामिक व्यक्तित्वको रूपमा लिन्छौँ। हजुर। अब उहाँको समय जुन उहाँको जन्म नै निर्वाचनमा भयो, राणा शासन थियो। हजुर। राणा शासनमा चन्द्रशमशेरको कार्यकालमा उहाँको पिताजीलाई नै विराटनगरबाट देश निष्कासनको कारवाही भएपछि उहाँहरूको प्राय जन्म भारत बनारसतिर नै भएको छ। र उहाँकै अध्ययन भयो र पढ्दै जाने सन्दर्भमा उहाँले कुरा बुझ्दै जानुभयो। आफ्नो देश नेपाल रहेको, नेपालमा प्रजातन्त्र नभएको, राणा शासन एउटा निरङ्कुश राजतन्त्र र निरङ्कुश राणाशाही रहेको सन्दर्भमा नेपालमा कसरी प्रजातन्त्र ल्याउन सकिन्छ भन्ने सन्दर्भमा उहाँले सोच्न थाल्नु भएको हो। र भारतमा पनि अङ्ग्रेजले शासन गरेकोले भारत छोड आन्दोलनमा पनि उहाँले लाग्नुभयो र भारत 1947मा स्वतन्त्र भइसकेपछि अब नेपाललाई पनि स्वतन्त्र गर्नुपर्छ भनेर उहाँ लाग्नु भएको हो र उहाँका राजनीतिक भिजनहरू सफल पनि भए। उहाँले नेपाली काङ्ग्रेसको स्थापना गर्नुभयो र 7 सालमा जुन क्रान्ति भयो काङ्ग्रेसको नेतृत्वमा, त्यो 2007 सालको क्रान्ति पनि सफल भयो र उहाँले धेरै योजनाहरू नेपाली जनतालाई सुहाउँदो, नेपालको जनता, नेपालको भूगोल, नेपालको इतिहासलाई हेरेर उहाँले निकै कार्यक्रमहरू ल्याउनु भयो र उहाँ नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्री पनि 2015को चुनावबाट हैन 2/3 बहुमतका साथ उहाँ र उहाँको पार्टीले जित्न सफल पनि भयो र फेरि दुर्भाग्य 2017 सालमा हजुर हैन अब राजा महेन्द्रबाट त्यो व्यवस्था र ती नेताहरू सबैलाई नै हटाउने कार्य भयो र फेरि उहाँले जेल जीवन बिताउनु भयो, निर्वाचनमा जानुभयो, फेरि आफ्ना अडान र आफ्ना कुराहरूलाई सधैँ निरन्तर लिइराख्नुभयो र पछि 2033 सालमा राष्ट्रिय मेलमिलापको नीति अनुसार फेरि नेपाल आएर आफ्ना कुराहरू, आफ्ना भनाइहरू निरन्तर राखिराख्नुभयो र त्यसैको फलस्वरूप 2036 सालमा एउटा विद्यार्थी आन्दोलन भयो। 36 सालको जनमत सङ्ग्रहको पनि उहाँले नै लिडरसिप गर्नुभयो र थोरै मतले जनमत सङ्ग्रह हारे तापनि उहाँको विचारलाई चाहिँ 2046 सालको आन्दोलनले चाहिँ सफलता हात पार्न सफल भयो र नेपाली काङ्ग्रेस र बिपी कोइराला, प्रजातन्त्र, यी सबै शब्दहरू चाहिँ एक आपसमा रिलेटेड शब्दहरू। सर, तपाईँ बिपी विचार समाज तनहुँको सचिव हुनुहुन्छ। 40औँ स्मृति दिवस मनाइरहँदाखेरि खालि बिपीलाई जन्म जयन्ती र स्मृति दिवसमा मात्रै सीमित गरियो भन्ने कुराहरू गुनासो आउँछ कि अरू बेला किन नसम्झिने? होइन, यो बिपीको नीति र सिद्धान्तमा आधारित राजनीति गर्ने मान्छेले त सधैँ नै सम्झन्छन्। बिपीको विचार नै नेपाली काङ्ग्रेसको मार्ग निर्देशक सिद्धान्त हुनुपर्ने हो, हुनुपर्छ र त्यो अलिकति समय सन्दर्भमा कता कता नेपाली काङ्ग्रेसले बिपीको विचार छाडेको, बिपीको मार्गमा हिँड्न नसकेको हामीले पनि अनुभूति गरेका छौँ। त्यही अनुभूति भएको कारणले नै यो बिपी विचार समाज वास्तवमा 2067 सालदेखि यता स्थापना भएको हो। त्योभन्दा अगाडि ठिकै थियो, त्यसकै दौडमा हिँड्ने भन्दै पनि यो 62-63 को आन्दोलनपछि यो नेपाली काङ्ग्रेसले आफ्नो ट्र्याक सम्हाल्न सकिराखेको छैन। गिरिजाबाबु जिउँदो हुँदादेखि नै यो ट्र्याक मोडिन सुरु भएको हो। त्यसकारण ट्र्याकमा ल्याउनुपर्छ भन्ने उद्देश्यले नै नेपाली काङ्ग्रेसका नेताहरू कुलबहादुर गुरुङ, गोविन्दराज जोशी, विनयध्वज चन्द आदि नेताहरूले चाहिँ यो बिपी विचार समाजको स्थापना गर्नुपर्नको कारण पनि वास्तवमा नेपाली काङ्ग्रेसले बिपीको दर्शन
छोड्दै जान थालेपछि त्यसलाई सम्झाउनको लागि र यसकै प्रचार प्रसार जनमानसमा पुर्याउने उद्देश्यले पनि यो संस्था चाहिँ खोलिएको हो भन्ने मलाई लाग्छ। विधानमा पनि त्यही नै भनेको छ। तपाईँले भने चाहिँ सम्झिँदैन, ती दुईवटा तिथि मात्रै सम्झिन्छ भन्ने होइन। बिपीको वास्तवमा बिपी स्मृति दिवस यो साउन 6 गते मनाइन्छ। आज 40औं बिपी स्मृति दिवस हो। बिपी 2039 साल श्रावण 6 गते उहाँको देहावसान भएको हो। र एउटा बिपी जयन्ती यो भाद्र 24 गते पनि यो हाम्रो मनाउने परम्परा छ। र अर्को चाहिँ हामी बिपीको राष्ट्रिय मेलमिलाप दिवस पौष 16 गते पनि यो चाहिँ मनाइन्छ। यो 3टा दिवस चाहिँ बिपीको सन्दर्भमा चाहिँ अलि महत्त्वपूर्ण रूपमा मनाइन्छ। र यो मनाउने मात्रै होइन, उहाँको भिजन अनुसार, उहाँको मार्गनिर्देश अनुसार काम पनि गर्नुपर्छ भन्ने हाम्रो पनि धारणा त्यही नै हो। सर, बिपीको खास सिद्धान्त के थियो? अहिलेसम्म पनि नेपालीहरूले किन बिर्सनसकेको छैन राजनीतिज्ञहरूले? अहिले त समाजवादी शब्द नै एकदम लोकप्रिय भइरहेछ कि पार्टीहरूमा। पछाडि ट्याक्क चाहिँ समाजवादी राखिदिने ब्राकेटमा। होइन, बिपीको 7 सालमा जुन नेपाली काङ्ग्रेसले अब आफ्नो सिद्धान्तलाई कार्यान्वयन गर्ने सन्दर्भमा सङ्घर्ष नै गर्नुपर्ने भयो। किनभने यो 2004 सालमा स्थापना भए तापनि 6 सालदेखि आन्दोलनको तयारी गरेर अनि आन्दोलन भयो राणा शासनको विरुद्धमा। सुरुमा यसका मूल उद्देश्यहरू राणा शासनको निरङ्कुश राणाशाहीको अन्त्य गरी नेपालमा प्रजातन्त्रको स्थापना गर्नु नै थियो। र त्यो आन्दोलनबाट राजा पनि विस्थापित भएर दिल्लीमा राजपरिवार नै दिल्ली गएर बसेको अवस्था थियो राजदरबार छाडेर। र अर्को उद्देश्य चाहिँ राजालाई संवैधानिक राजतन्त्रको रूपमा नेपालमै फर्काउनु पनि थियो। त्यसमा त्यतिखेरसम्म यो गणतन्त्रको कन्सेप्ट थिएन। र राजालाई संवैधानिक राजतन्त्रको रूपमा, वैधानिक राजा भनिन्छ होइन, विधान मान्ने, जसको मतलब संविधान मान्ने भनेको हो। त्यसैले संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको स्थापना गर्ने। र अर्को मूल उद्देश्य थियो राष्ट्रियता बलियो राख्ने। किन राष्ट्रियताको प्रश्न पनि त्यतिखेर भारत पनि भर्खर स्वतन्त्र भएको, चीनमा पनि अब कम्युनिस्ट शासनको सुरुवात भएको, दुई मुलुकहरू ठुला र विश्वमा विभिन्न राजनीतिक घटनाक्रमहरू चलिरहेको सन्दर्भमा राष्ट्रियतालाई पनि विशेष ढङ्गले देशै नजोगाए त अरू कहाँ प्रजातन्त्र ल्याउने, कहाँ समाजवाद ल्याउने। त्यस कारण सबैभन्दा महत्त्वपूर्ण कुरो राष्ट्रियता हुन्छ। त्यसैले काङ्ग्रेसको चाहिँ सिद्धान्त चाहिँ राष्ट्रियता र दोस्रो प्रजातन्त्र। र यो अनि पछि हाम्रो वास्तवमा 2012 सालको बैरगनिया सम्मेलनबाट नेपाली काङ्ग्रेसले चाहिँ समाजवादी सिद्धान्तलाई पारित गरेर विधानमा समावेश गरेको हो। र काङ्ग्रेसले आफूलाई विश्व राजनीतिमा एउटा समाजवादी पार्टीको रूपमा चाहिँ स्थापना गर्यो। र बिपी कोइराला पनि समाजवादी थिए भन्ने कुरा विश्व राजनीतिमा चाहिँ अगाडि गयो। नेपाली काङ्ग्रेस वास्तवमा विश्व राजनीतिमा र बिपी कोइरालाको नेतृत्व चाहिँ अत्यन्त उच्च मर्यादाका साथ चाहिँ स्थापित भएको थियो। सर, तपाईँले भन्नुभयो बिपीले 3 दिन सम्झेको कुराहरू र साथसाथमा एउटा बिपी स्मृति दिवस भयो, जन्मजयन्ती भयो र राष्ट्रिय मेलमिलाप दिवसलाई पनि सम्झिनु भयो। हामी चाहिँ पार्टीभित्र नै मेलमिलाप नहुने कि फरक पार्टीसँग मेलमिलापको परे कुरा जाओस्, पार्टीभित्र नै झगडा कि तनहुमै हेरौँ। वरिष्ठ नेता रामचन्द्र पौडेल, गोविन्दराज जोशीसम्म राजनीतिज्ञ गोविन्दराज जोशीसम्मको झगडा छ। यो किन मेलमिलाप आएन? पहिला त राष्ट्रिय मेलमिलापको नीति के थियो भन्ने कुरा पनि मुद्दा राम्रै हुन्छ। हजुर, वास्तवमा बिपी 8 वर्ष 70 सालबाट 8 वर्ष चाहिँ जेल, सुन्दरीजल जेलमा बस्नुभयो। र तत्पश्चात उहाँलाई निर्वासनको सजाय भयो। जेलबाट निकालेर निर्वासन देश निकाला भयो। उहाँ लगायत गणेश मानसिंह, शैलजा, खुम्बहादुर खड्काहरू, गुरुङहरू, उहाँहरू धेरै चाहिने बिपीसँगै निर्वासनमा पर्नुभयो। र लामो समय निर्वासन र भारतको राजनीति, भारतमै बसेर अन्तर्राष्ट्रिय राजनीति, इन्डियाको सोच सबै अध्ययन गर्दाखेरि बिपीलाई चाहिने नेपाल फर्किनु पर्छ, अब यसरी राजनीति गरेर मात्रै हुँदैन भन्ने चाहिँ उहाँलाई चाहिने त्यो लाग्न थाल्यो। हजुर, कति मान्छेलाई त्यो चाहिँ लागेको थिएन, तर बिपीको दिमागमा चाहिँ त्यो आयो। किनकि त्यो बिचमा पनि यहाँ धेरै बेलामा आन्दोलनहरू भए। ती आन्दोलनहरूमा धेरै साथीहरू, नेपाली काङ्ग्रेसका नेताहरू शहीद भए, मारिए, घरबार विहीन भए।
धेरै साथीहरू जेल परे, कतिलाई जेल सार्ने न्युमा नै पनि मारियो। यसरी मराइरहने आफू चाहिँ भारतमा बसिरहने यसले बिपी कोइरालालाई वास्तवमा पोल्यो। र भारतको तत्कालीन राजनीतिले पनि के गर्यो भनेदेखि कहिले बिपीलाई सम्झाउने, ल तपाईँ अब हाम्रो चाहिने तपाईँको परराष्ट्र नीति र सैन्य नीति हाम्रो निर्देशन मान्नुहोस्, परराष्ट्र नीति र सैन्य नीतिमा अरू तपाईँलाई सधैँ प्रधानमन्त्री बनाइदिउँला भन्ने जस्ता कुराहरू गर्थे। र त्यो मात्रै गर्दा एउटा परराष्ट्र नीति भारतसँग सोधेर गर्ने र एउटा सैन्य नीति चाहिँ भारतको इसारामा चलेपछि त नेपाल कसरी स्वतन्त्र राष्ट्र भयो? यो त राष्ट्रियतामा त मिलेन होइन। काङ्ग्रेस त राष्ट्रवादी पार्टी हो नि त, राष्ट्रियतामा मिलेन। सत्ता त आउँछ, बिपीलाई त सजाय होइन, बकाइदाले नेपालमा आएर प्रधानमन्त्री हुन पाउनुहुन्छ। तर यसले त नेपालको स्वाधीनता गुम्यो। त्यसैले बिपी चाहिँ त्यो गर्ने पक्षमा हुनुहुन्थेन भने कहिलेकाहीँ के गर्थ्यो भने तत्कालीन राजा महेन्द्रलाई, कहिले वीरेन्द्रलाई पनि भारतको राजनीतिले, भारतको कूटनीतिले, भारतका एजेन्टहरूले अब हामी बिपीलाई सधैँ इन्डियातिरै सराइदिन्छौँ अथवा बिगार दिन्छौँ होइन, अथवा चाहिँ हामी अन्य पार्टी सिस्टमलाई यहाँ एकदमै कमजोर बनाइदिन्छौँ। तर तपाईँहरूले कमसेकम चाहिने हाम्रो परराष्ट्र नीतिलाई र सैन्य नीति चाहिँ भारतको स्वीकार गरिदिनु पर्यो भनेर किङहरूलाई पनि उनीहरूले अफर गर्थे। राजाहरूको भ्रमणमा, आफ्नो नेपाल भ्रमणमा पनि किङहरूलाई पनि त्यो कुरा हुन्थ्यो। त्यसैले राजाहरू पनि यो कुरा मान्दैनथे। बिपीले पनि त्यो कुरा नमान्ने र किङले पनि त्यो कुरा नमान्ने, यो कुरा अनि दुइटैले बुझिसकेपछि बिस्तारै बिस्तारै राजालाई पनि लाग्यो बिपी राष्ट्रवादी रहेछन्। बिपीलाई उनीहरूले के सोच्थे भने भारतमै बसेको, भारतमै जन्मेको, भारतकै राजनीतिबाट प्रभावित भएको हुनाले कतै यो भारत परस्त छ कि भन्ने दरबार र दरबारीहरूलाई लाग्थ्यो कि भारत परस्त भएको कारणले राष्ट्रियता कमजोर बनाउँछ कि बिपीले, भोलि देशै चाहिने भारतले लिइदिने खालको बन्छ कि भन्ने जुन दरबार र दरबार पक्षलाई थियो, त्यो उनीहरू पनि होइन रहेछ, बिपी त राष्ट्रवादी रहेछ भन्ने कुरा सोच्दै सोच्दै आए। अब राजालाई मतलब बिपीलाई के थियो भने राजा चाहिँ वास्तवमा निरङ्कुशै छन् क्या हो। राजा राष्ट्रवादको नाममा निरङ्कुशता लाद्न चाहन्छन्, राजा पटक्कै प्रजातन्त्रवादी छैनन् भन्ने बिपीलाई पनि परेको थियो त्यो कुरा। अनि पछि गएर बिपीलाई पनि त्यो 8 वर्षको जेल सजाएर भारतको एक्टिभिटी र अन्य नेपालको परिवेश र नेपालको अप्ठ्यारो, भारतले त्यही बेलामा सिक्किम खाइदियो, छिमेकमा उसले गरेका प्रभावहरू र नेपाललाई पनि पारेका प्रभावहरू, नेपाललाई पनि पारेका अप्ठ्याराहरू थियो। बिपीले चाहेको भए नेपालको राजालाई भारतले अप्ठ्यारो पार्दा उनले पनि अप्ठ्यारो थपिदिएको भए नेपालको राज संस्थालाई त्यतिखेरै गाह्रो हुन्थ्यो, अथवा नेपालकै राष्ट्रियता रहन्थेन। त्यो बेला बिपीले राष्ट्रियताको बारेमा कहिले पनि खेलवाड गरेन, राष्ट्र पहिला राख्नुपर्छ भन्ने हिसाबले उनले नेपाललाई अप्ठ्यारो पार्ने काम पनि भारतमा बसेर नि बिपीले गरेन। यसले गर्दाखेरि पछि राजा पनि केही न केही चाहिने प्रजावत्सल छन्, जनता हेर्छन् राजाले पनि भन्ने कुरा पनि बिपीलाई लाग्यो र बिपी राष्ट्रवादी छन् भन्ने कुरा पनि यहाँको राजतन्त्रलाई लाग्यो। र यही बिचमा त्यही गहिरो अध्ययन गरेपछि 8 वर्षपछि, हुन त कानुनमा बिपी कोइरालालाई धेरै मुद्दा थियो, उहाँको यहाँको त्यस बेलामा गरेको संविधान विपरीत कार्य त गर्नै पर्यो, आन्दोलन सबै संविधान अनुसार आन्दोलन त हुँदैन, त्यस कारण चाहिँ होइन विभिन्न मुद्दाहरू थियो बिपीलाई। ती मुद्दाहरूलाई थाती राखेर नेपालमै गएर बहस गर्छु भनेर उहाँ चाहिँ ज्यान जाने मुद्दाहरूलाई पनि छोडेर चाहिँ 2033 सालमा नेपाल प्रवेश गर्नुभएको हो। बिस्तारै सबै सर्वोच्च अदालतका सबै मुद्दाहरू बिपी कोइरालाको पक्षमा जित पनि भयो। र उहाँले पनि त्यतिखेर भन्नुभएको थियो, पञ्चायत व्यवस्था चलिरहेको समयमा पञ्च हामीलाई देखेर नजस्क, राजा हामीलाई देखेर नतर्स, राष्ट्रियताको प्रश्नमा राजाको भन्दा पनि अगाडि म घाँटी थापिदिन्छु भनेर बिपी कोइरालाले 2033 सालमा भनेर नेपाल प्रवेश गरेको त्यतिखेरको घटनाक्रम मेरो बाल्य अवस्था भए पनि म पनि अलिअलि सम्झन्छु। मलाई 33 सालदेखि नै ती कुराहरूको केही प्रभावहरू रेडियो सुनेर, रेडियोबाट बिबिसीबाट हामी बिबिसी सुन्थ्यौँ, त्यसबाट केही न केही प्राप्त हुन्थ्यो भने 36 सालको आन्दोलनबाट त हामी आफै नै फेरि प्रजातन्त्र पुनर्स्थापनाको लागि चाहिँ आन्दोलनमै लाग्यौँ। सर यो अझै मेलमिलाप प्रश्नको कुरा भएन। अब त्यस्तो पार्टी हो यो, त्यस्तो देश हो, अब यो मिलाउन धेरै गाह्रो हुन्छ। यो एउटा आफ्नो मान्छेहरूको चाहिँ एउटा घर परिवार त मिलाउन नसकेर घरमा त चाहिने एउटा एकता हुँदैन। घरमा कहिलेकाहीँ कोही मान्छेहरू रिसाएका, नबोलेका
एउटै आफ्नै परिवार, एउटै बाजेको सन्तान त मिल्न नसकेको अवस्थामा आज यत्रो मुलुक, विभिन्न धर्म छ, यहाँ विभिन्न भाषा छ, विभिन्न भेष छ, विभिन्न जाति छ, विभिन्न प्रदेश होइन, जिल्लाहरू, अब हाम्रो तराई, पहाड, हिमाल जस्तो, यसलाई कत्रो छाती लिएर आफूलाई त्याग गराएर आफूलाई धरि चाहिँ एउटा बलिवेदीमा होमेर जनताको लागि, साथीको लागि, पार्टीको लागि काम गरेर उनीहरूलाई पनि माथि ल्याएर आफू महान बन्ने हो नि। यहाँका अहिलेको हाम्रो नेताहरूको चाहिँ त कस्तो देखियो भने मैले मात्रै दुःख गरेको छु, म मात्रै जेल बसेको छु, मैले मात्रै पढेको छु, अथवा मैले मात्रै जानेको छु, अरू सबै साना हुन्, अरू सबै चाहिँ कनिष्ठ हुन्, त्यस कारण यिनीहरूको बेला भएको छैन, यिनीहरू सधैँ चाहिँ मलाई नै सहयोग गरिरहने हो, मलाई नै भोट हालिरहने हो, यिनीहरूले अरू कसैको केही पनि हैसियत छैन, मेरै मात्रै हो, मैले मात्रै पाउनुपर्छ भन्ने खालको यदि कसैको त्यस्तो खालको सोच छ भने त्यो गलत हुन्छ। अब यत्रो चाहिँ लोकतन्त्रमा पदहरू धेरै छन् होइन, कसैलाई पार्टीको पदहरू दिन सकिन्छ, कसैले सरकारको पदहरू दिन सकिन्छ, कसैले सम्मानित पदहरू दिन सकिन्छ। उसको राइट म्यान राइट प्लेस भन्छ नि, ठिक मान्छेलाई ठिक ठाउँ दिए त विकास पनि हुन्छ नि, काम पनि हुन्छ नि। त्यस कारण राइट म्यान राइट प्लेस हो। यहाँ त जहाँ पनि आफ्नै मान्छे ठिक छ कि छैन। अब एउटा कम्प्युटरै नजाने मान्छेलाई कम्प्युटरमा नियुक्ति गर्छन् अहिले हाम्रो यहाँ चाहिँ। आफ्नो मान्छे परेपछि त कम्प्युटरमा नियुक्ति गर्नु पऱ्यो नि, बरु कम्प्युटर चलाउन अर्कै राख्ने, उसलाई चाहिँ जागिर खुवाउने, यस्तोसम्मको किसानै छैन, किसान भराउन लैजान्छन्, परिपाटीहरू छन्। त्यस्तो पनि छ, त्यस्तो छ। त्यो चाहिँ राम्रो होइन, त्यसले देश बन्दैन, जनताले सुख पाउँदैन, यसरी एकता पनि हुँदैन अन्ततगतवा भन्ने भनाइ हो। सर, तनहुँको झगडाले लिएर दोस्रो पुस्ता नेताहरूको भविष्य त चौपट भयो नि सर। यो त अब कसरी मिलाउने सर, यो जोशी समूह र पौडेल समूहको वार्ता कसरी गर्ने हो, कसरी बनाउने हो भविष्य, चिन्ता पक्कै गर्नु भएको छ सरले पनि। तपाईँले राम्रो जुवाको लडाइँले गर्दाखेरिमा राम्रै प्रश्न सोध्नुभयो। यो चाहिँ अब जग जाहेर भएकै कुरा हो। यो तनहुँको मात्र नभएर एउटा वास्तवमा नेपाल राज्यभरि नै तनहुँको राजनीतिमा चासो राख्ने सबैले बुझेका छन्। गोविन्दराज जोशी पनि आफैमा एउटा अत्यन्त प्रभावशाली, हजुर, काम गर्ने कार्यशैली जानेको, एउटा राजनीति शास्त्र, शिक्षा शास्त्र र कानुनमा विज्ञ एउटा व्यक्ति, बाल्यकालदेखि नै राजनीतिक वातावरणमा हुर्केको। उहाँको पिताजी नै 18 सालमा जेल पर्नु भएको एउटा काङ्ग्रेसी परिवारमा हुर्केर तनहुँको सङ्गठन र राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको गृहमन्त्री र सहमहामन्त्री समेत, जो चाहिँ गिरिजाबाबुकै पालाको भएर काम गरेको मान्छेलाई पटक्कै केही पनि नदिने, उहाँ र उहाँ निकट साथीहरूलाई छानी कारवाही गर्ने, अथवा जतिसुकै त्याग, तपस्या, योगदान, क्षमता भएको व्यक्ति भए पनि एउटा वडा अध्यक्ष, वडा सदस्यमासम्म पनि टिकट नदिने गरेर एकदमै छानी फाल्ने काम त केही झन्डै 2 दशकदेखि तनहुँको राजनीतिमा भएकै छ। मैले देखेअनुसार 60 सालदेखि जब गोविन्दराज जोशीलाई कमजोर बनाउने एउटा राष्ट्रिय राजनीति नै भयो, राष्ट्रिय राजनीतिमा नै उहाँलाई भयो, त्यसपछि उहाँ निकट तनहुँका कार्यकर्ताहरूलाई पनि त्यही व्यवहार गरिएको छ। त्यो 5 वर्ष 10 वर्षको कुरा होइन, यो 2 दशक नै यो चाहिँ भएको छ। अब यसलाई चाहिँ रामचन्द्र पौडेल दाईलाई के भएको छ, यो केले छोएको छ, यो चाहिँ हामीले पनि बुझ्न सकिरहेको छैनौँ। दाई त्यस्तो मान्छे त होइन, हामीले जान्दा, हामीले चिन्दा, एउटा पञ्चायतकालमा त उहाँ पनि एउटा दुःख पाएकै मान्छे हो, हामी सँगै हिँडेकै हो, सँगै खाएको हो, सँगै बसेका हो। उहाँमा त्यस्तो खालको छ जस्तो लाग्दैन थियो। जोशी सर पनि तनहुँमा बसेर उहाँले पुरै राजनीति धान्नुहुन्थ्यो भने काठमाडौँतिर पौडेल दाई, हामी कलेज पढे ताका उहाँ हुनुहुन्थ्यो बढी। त यो केले बिगारेको छ, यो विनाशकालै विपरीत बुद्धि भने चाहिँ यो विनाशकाल भयो भने बुद्धि पनि विपरीत आउँछ भन्छन्। अब यो पनि भएको छ र यसरी पर्सनालिटी क्ल्यासले धेरै बिग्रन्छ। जसरी चाहिने एउटा राजा महेन्द्र पनि योग्य थिए, बिपी कोइराला पनि योग्य थिए, दुईजना योग्यको बिचमा झगडा पर्दाखेरि त्यतिखेर चाहिँ एउटा जेल परे, एउटाले शासन गरे, अन्ततोगत्वा
बिपी सफल भए राजा महेन्द्र चाहिँ एउटा निरङ्कुश राजाको रूपमा त अस्ताउनु पर्यो नि त। त्यस्तै गरेर आज चाहिँ पौडेललाई अलिकति हाबी भयो होला नि, पौडेललाई माथि परायो होला नि, जोशी सरलाई चाहिँ जेलै हाले सर उहाँले दुःख दिनुभएको छ। र अन्ततोगत्ता कतै भोलिको राजनीतिमा भोलि केही वर्षपछि पौडेललाई फ्लप र जोशी सर नेता र जोशी सर माथि परेको पनि हुनसक्छ। त्यसो भएर यो चाहिँ झगडा उहाँहरूको दुईटालाई मिलाउनलाई तेस्रो पुस्ता चाहिँ लाग्नुपर्ने हुन्छ। दुईटामा चाहिँ को तल पर्ने त भन्दा अप्ठ्यारो पऱ्यो भने तेस्रो पुस्ताले दबाब दिनुपर्ने हुन्छ। तपाईँले भन्नुभयो तेस्रो पुस्ता खत्तम हुने भयो नि भन्नुभयो नि, आउँदै गरेका मुनाहरू। अब उहाँहरूले अब यो जोशी र पौडेलको राजनीतिबाट हामीलाई कति फाइदा मिल्छ भनेर लाग्नुभन्दा उहाँहरूलाई अभिभावकको रूपमा स्वीकार गरेर उहाँहरूलाई मिलाएर दुइटैलाई एउटा उचित सम्मान होइन, पार्टीमा सरकारमा को कहाँ कुन मान्छेलाई कहाँ फिट हुन्छ त्यहाँ फिट गर्नलाई यो दोस्रो पुस्ताको जुन केन्द्रीय सदस्यहरू हुनुहुन्छ तनहुमा अहिले पनि शङ्कर भण्डारी, प्रदीप पौडेल होइन, ध्रुव अहिलेजी, गोविन्द भट्टराई आदि साथीहरूले चाहिँ सशक्त रोल गरेर मिलाउनै पर्ने हुन्छ नेपाली काङ्ग्रेसलाई। नेपाली काङ्ग्रेसलाई मिलायो भने हामी अरू पार्टीसँग हात मिलाउन जानुपर्ने, झुक्न जानुपर्ने आवश्यकतै पर्दैन। नेपाली काङ्ग्रेसै काफी छ तनहुमा होइन, यो देशमै पनि काफी हुन्छ। देशमै एक्लै नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ, किनभने 7 सालको क्रान्ति पनि नेपाली काङ्ग्रेसले गरेको र 15 सालमै 2/3 बहुमत ल्याएको, योभन्दा पछि भएको चुनावमा पनि पटक पटक बहुमत ल्याएको छ। अहिले नेपाली काङ्ग्रेस यति राम्रो सिद्धान्त, विचार र इतिहास भएको पार्टी किन पछाडि पर्यो त भन्दा नेताहरूकै अकर्मण्यता, काम गर्ने कार्यशैलीमा कमजोरी, दुष्टताकै कारण हो। त्यसैले यो कुरामा चाहिँ यो दोस्रो पुस्ताका जुन तपाईँले नेताहरू भन्नुभयो उहाँहरूले यो मिलाउने पहल गर्नुपर्छ। हामी मिल्नको लागि तयार छौँ भन्ने कुरा त गोविन्दराज जोशीको तर्फबाट त वार्ता समिति नै गठन गरेर, यो स्थानीय चुनाव आउनुभन्दा 2-3 महिना अगाडि नै वार्ता समिति गठन गरेर हामी हुँदासम्म मिल्न तयार छौँ, हामी पार्टीमै छौँ, हामी पार्टी छोडेर अन्त जानेवाला पनि छैनौँ, अर्को पार्टीमा जानेवाला पनि छैनौँ, अर्को पार्टी खोल्नेवाला पनि छैनौँ भनेर जोशी सरले भनिसकेपछि त मिलाउनु पर्छ भन्नेमा किन नगएको। वार्ता समिति गठन गरिसकेपछि पनि नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट वार्ता समिति नै गठन भएन र एक चरणको पनि वार्ता भएन। वार्तै भएको होइन, एक चरण पनि वार्ता भएको छैन, किनकि वार्ता समितिको सदस्य त म आफै छु नि। औपचारिक वार्ता एक चरण पनि भयो। अत्यन्त हेपा ढङ्गले रामचन्द्र पौडेल अगाडि बढिराख्नु भएको छ। यसले उहाँले नेपाली काङ्ग्रेस त सिद्ध्याउनुहुन्छ, आफू त सिद्धिनुहुन्छ नै, र यसले राष्ट्रलाई पनि ठुलो क्षति हुन्छ भन्ने लाग्छ। नेपाली काङ्ग्रेसको मूल्य, मान्यता, आदर्श, सिद्धान्त त ड्यामेजै गर्नुहुन्छ, उहाँहरूको नेतृत्वमा ड्यामेजै हुन्छ। त्यही कारणले नै एमालेसँग सहकार्य भएको हो, यो वार्ता नभएको कारणले। अब के भयो भनेदेखि अब केन्द्रमा त उहाँहरूले पहिलेदेखि भनिराख्नु भएको थियो, अब यो अहिलेको सरकार पनि 5 दलीय गठबन्धनकै सरकार छ, त्यो गठबन्धन टुट्यो भने हाम्रो सरकार ढल्छ भन्ने मात्र उहाँहरूलाई चिन्ता छ होइन। अब सरकार ढल्छ, उहाँहरूले अहिले सिद्धान्तको लागि भन्दा सरकारको लागि काम गरेको, सत्ताको लागि काम गरेको देखिन्छ। एक्लै चुनाव लड्ने उहाँहरूसँग अहिले हैसियत पनि देखिँदैन, हैसियतै छैन। कसरी जितिन्छ? नेता स्वयं वरिष्ठ नेता भन्नुहोस् या प्रधानमन्त्री भन्छ, एक्लै चुनाव गरेर जितिन्छ भनेर उल्टो कार्यकर्ता थर्काउनुहुन्छ उहाँहरूले। उहाँहरूको भाषणमा हामीले सक्छौँ एमालेलाई जित्न भन्दै उफ्रिनुहुन्छ। कति कमजोर, त्यो एकान्तमा भने नि हुने नि, पत्रकार सम्मेलन बोल्नुहुन्छ उहाँहरूले त्यस्ता कुरा। त्यसकारण यति कमजोर मानसिकता अहिले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूको छ। अब उहाँहरूले एउटा कुनै पनि हालतमा हामी गठबन्धन गर्छौँ भनेर गठबन्धनको राष्ट्रभरि होइन, जस्तो 6वटा महानगरपालिका छ, यी महानगरपालिकामा यो पार्टीबाट यो यहाँ महानगरपालिकाको मेयर दिने, यहाँ उपमहानगरपालिका मेयर उपमेयर यहाँ छैन, नगरपालिका गाउँपालिकाहरूमा अथवा यो पर्सेन्टको आधारमा नेपाली काङ्ग्रेसलाई, माओवादीलाई, समाजवादीलाई यसरी बाँडेर चाहिँ हामीले एमालेलाई जित्ने, एउटा एमालेलाई जित्न 5 मतलब कहिले कहिले जङ्गलमा देखिन्छ नि, एउटा सिंहलाई कहिले कहिले
5-7वटा स्यालहरूले घेरा हाले हुन्छ नि। एउटा सिंहलाई 6-7वटा स्यालहरूले घेरा हाल्यो भने सिंहलाई अथवा बाघलाई पनि हैरान पार्छन्। त्यस्तै गरेर यत्रो इतिहास भएको यत्रो लोकतान्त्रिक पार्टी काङ्ग्रेस एउटा एमालेसँग लड्नलाई सत्ता प्लस 5 पार्टी अथवा सक्यो अरू पनि पार्टी मिलाएर लड्न जाने भनेपछि हैसियत कहाँ पुगेछ। एमालेसँग कति डराएको, केपी ओलीसँग कति डराएको, हाम्रो भनाइ त्यो थियो। डराउनु पर्दैन बाबा भन्दाखेरि पनि हाम्रा नेताहरू यति कमी कमजोरी कि उनीहरू धेरै डराए र के चाहिँ केपीलाई एक्ल्याउने मात्रै उहाँहरूको रणनीति केन्द्रमा भयो भनेदेखि फेरि जिल्लाको राजनीतिमा के भयो भने सबै मिलेर जोशीलाई एक्ल्याउने। जोशीको अब तनहुँको प्रभाव राष्ट्रमा केपीको प्रभाव जस्तै भयो कि तनहुँमा गोविन्दराज जोशीलाई कसरी हराउने भन्न त्यतिको लागि पनि तनहुँमा पनि गठबन्धनै चाहिने। 5 दलीय गठबन्धन तनहुँमा पनि हुने केपी ओलीको विरुद्ध। एकपट्टि त्यो छ भने अर्कोपट्टि जोशीका विरुद्ध जोशीलाई कारवाही नै गर्ने, जोशी निकटलाई नि कारवाही गर्ने, उहाँहरूलाई सदस्यता पनि नदिने र कुनै चाहिने यो स्थानीय निकायमा टिकट पनि नदिने खालको रणनीति भइसकेपछि केही त गर्नु पर्यो भन्ने कुरामा तनहुँकै राजनीतिमा 3 चोटि माओवादी समाजवादीहरूसँग नेपाली काङ्ग्रेसको वार्ता भयो। हामीसँग एकचोटि वार्ता नभइसकेपछि अनि हामीले के गर्ने, अब चुनाव उठ्ने कि नउठ्ने, लड्ने कि नलड्ने, कसरी लड्ने भन्ने सन्दर्भमा चाहिँ छलफल भयो। अनि हामीले पनि नेकपा एमालेसँग सहकार्य स्थानीय चुनावको सहकार्यको लागि वार्ता गऱ्यौँ र 2 चरण 3 चरण हुँदै त्यो 3 चरणमा गएपछि वार्ता अब हामी चाहिँ मिलेर जाने, यो आधारमा टिकट वितरण गर्ने भन्ने हामीले पनि एउटा निर्णय लियौँ र अगाडि बढेको। सो यसको मत परिणामले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ सर तपाईँले? कस्तो हुन गयो भनेदेखि हामीले वार्ता गऱ्यौँ, लड्नको लागि अब टिकट पनि फिक्स गऱ्यौँ, कहाँ कसलाई टिकट दिने भन्ने कुरा पनि हामीले योजनाहरू बनायौँ। बनाएर अगाडि बढिसकेपछि चाहिँ के भयो भनेदेखि जुन तनहुँको क्षेत्र नम्बर 1 पट्टि बढी हामीले अलिकति लियौँ। हाम्रो साथीहरू नि धेरै थिए त्यसमा चाहना राख्ने। तनहुँको क्षेत्र नम्बर 2 लाई चाहिँ नेकपा एमाले आफ्नो ढङ्गले लियोस् हैन, हामीले केही कुरा त राख्यौँ तर उहाँहरूले हामी एक्लै सक्छौँ, हामी 5 दलीय गठबन्धनलाई पनि एक्लै सक्छौँ भनेर चाहिँ उहाँहरू बढ्नु भयो र कतिपय हाम्रो साथीहरू उठ्नु पर्यो। उठ्दाखेरि अब पार्टीकै उठ्नु पर्यो, पार्टीबाटै उठ्दा त अब कारवाही पनि हुन्छ, प्रस्तावक समर्थक लगायत उम्मेदवारलाई कारवाही पनि हुने, हार्ने जित्ने त आफ्नो ठाउँ छँदैछ, त्योभन्दा पहिल्यै कारवाही पनि हुने भएको हुनाले कतिपय साथीहरू चुनाव उठिहाल्न तयार पनि हुनु भएन। बरु हामी सहयोग गरिदिन्छौँ, अब काङ्ग्रेसले अन्याय गरेकै हो, हामीमाथि अन्याय भएकै हो, त्यो हुँदाहुँदै हामी चाहिँ एमालेलाई सहयोग पुर्याइदिन्छौँ अथवा यो गठबन्धनलाई सहयोग गर्छौँ, तर हामी आफै उठ्दैनौँ भन्ने खाले कुरा पनि क्षेत्र नम्बर 2 का साथीहरूबाट धेरै आयो। 1 का साथीहरू कतिपय उठ्न तयार हुनुभयो। मत परिणाम कसरी आयो भने तनहुँमा त्यति गर्दाखेरि पनि वास्तवमा देखिने गरेर गठबन्धन हुन सकेन सबै ठाउँमा नेपाली काङ्ग्रेसको पनि एउटा। तर पछि चुनावको अन्तिम दिनसम्ममा गएर साइड लाग्ने त हुन्छ त, जस्तो साइड लाग्दाखेरि त्यो जुन गठबन्धनकाहरू थिए समाजवादी माओवादी जो थिए, यहाँ गठबन्धन नभए पनि अन्ततगतवा उहाँहरूले भोट नेपाली काङ्ग्रेसलाई नै हाले र नेकपा एमाले र जोशी समूह मात्रै एकातिर रह्यो, अरू सबै गठबन्धनतिर नै गए। सुरुमा त उम्मेदवारी जसले दिए पनि आफ्नो उम्मेदवारीलाई वक्तव्य दिएर नहटाए पनि त्यसलाई प्यासिभ गराउँदै लगेर नेपाली काङ्ग्रेसलाई मत हाल्नेतिर लागे। यसमा चाहिँ राष्ट्रिय राजनीति नै तनहुँमा ध्यानाकर्षण भयो कि यसमा चाहिँ प्रधानमन्त्री शेरबहादेव समेत आएर तनहुँको चाहिँ दमोलीमा आमसभामा भाग लिनुभयो र यहाँ स्वतन्त्र दीपकराज जोशी उठेका थिए, उनका विरुद्ध बोल्नुभयो। त्यो खाले एक्टिभिटी
एउटा पाटो रह्यो। तैपनि चुनाव लास्ट आवरसम्म राम्रो थियो। त्यो अन्तिममा आएर चाहिने जुन त्यो अन्तिमको 48 घण्टाको समय हुन्छ नि, शान्ति समय, त्यो समयमा पनि नेपाली काङ्ग्रेसले त्यो मौन अवधिमा पनि मौनता तोड्दै अलिकति त्यो निर्वाचन विधिले नदिएको कार्यकलापहरू पनि नेपाली काङ्ग्रेसको तर्फबाट पर्याप्त देखिए। त्यसले पनि चुनावमा अन्तिम चुनावमा थोरै मत परिणामले यहाँ हारे तापनि त्यो चाहिँ अन्तिम 48 घण्टा पनि बहुत महत्त्वपूर्ण रह्यो। अब म आफै नेपाली काङ्ग्रेस भएर नेपाली काङ्ग्रेसले गरेको कमी कमजोरीलाई कति भन्ने होइन, त्यो चाहिँ नेपाली काङ्ग्रेसले नगरिकन स्वच्छ निर्वाचन हुन दिएको होला। काङ्ग्रेसको त्यो चाहिँ काङ्ग्रेसको पक्षमा, निर्वाचनको पक्षमा नभए पनि काङ्ग्रेसको इतिहासको पक्षमा चाहिँ हुन सक्थ्यो। र अर्को कुरा, नेकपा एमाले एउटा कमजोरी चाहिँ गरेको, म वार्ता समितिको पनि भएको र त्यस समयमा लागेको हुनाले के चाहिँ पाएँ भनेदेखि, हामी इमान्दारपूर्वक लाग्यौँ। हामी वार्ता गर्ने र उ गर्ने भनेपछि एकचोटि नेकपा एमालेसँग इमान्दारपूर्वकै फुल्ली लागौँ र नेपाली काङ्ग्रेस र यहाँ भएको चाहिँ रामचन्द्र पौडेल लगायतका मान्छेहरूको र यहाँ भएका नेपाली काङ्ग्रेसको तर्फबाट अन्य कतिपय विकृति विसङ्गतिहरू जो छ त्यसलाई चाहिँ तोड्ने किसिमले लागौँ। किनभने उनीहरूले हामीलाई अत्यन्त मिनिमाइज गरेर जुन किसिमको चाहिँ अपमान गरे त्यसको चाहिँ त्यो पाठ सिकाइदिउँ भन्ने लागेर हामी इमान्दारपूर्वक लागेका थियौँ। तर नेकपा एमालेमा चाहिँ के दियो भने समय, यही हो मौका, यही हो। अब यो मौकामा चाहिँ काङ्ग्रेसको चाहिँ जोशी समूहले सपोर्ट गरेको बेलामा अब जितिन्छ भन्ने भएपछि उहाँहरूले जुन वार्ताबाट यहाँ यो लड्ने भनेर चाहिँ फिक्स गरिसकेको कोटा छ नि, त्यो कोटामाथि पनि वास्तवमा एमालेबाट हस्तक्षेप भयो। त्यो हस्तक्षेपले हाम्रा साथीहरूलाई त के कति चित्त दुख्यो, तर चुनावमा यसले चाहिँ प्रभाव पारेको। त्यो चाहिँ गर्न नहुने, त्यो अक्षरश पालन हुन सकेन, अक्षरश पालन हुन सकेन एमालेबाट। तर त्यसो भनिरहँदाखेरि जस्तो तपाईँको दीपक राज जोशीको त्यति धेरै मत छ, अनि वसुन्धराको किन नआएको भनेर उनीहरूले पनि त फेरि धोकाधडीको कुरा आउला, हामीले चाहिँ नदिने, दीपकले चाहिँ भोट दिने, जोशी समूहले भन्ने कुरा आउला नि त सर। फेरि त्यो द्विपक्षीय कुरा हो। उम्मेदवारहरूको कसैको पनि चाहिँ नगरौँ होइन। अब कसैको जातीयताका कुरा हुँदा रहेछन्, लैङ्गिक कुरा हुँदा रहेछन्, यो सबै कुराहरू हुने। वसुन्धरा घरतीको चाहिँ एउटा घरती समुदाय चाहिँ असाध्यै सानो हुँदो रहेछ, अनि मान्छेहरूको चाहिँ त्यो अलिकति त्यही ठाउँमा अलिकति बढी पर्सेन्ट मत भएको जनजाति भएको भए त्यसमा अलिकति प्रभाव पर्ने रहेछ, त्यसले फरक पार्दो रहेछ, चाहिँ फरक पार्दो रहेछ भन्ने मैले देखेको छु। भनिहालेँ यो एमाले भित्र पनि अलिकति जति बल गर्नुपर्ने हो त्यहाँभित्र पनि गुट रहेछ जस्तो मलाई लाग्छ। र कुनै समूहले अलिकति खुलेर त्यो वसुन्धरा घरतीलाई पनि सपोर्ट नगरिरहेका हुन् कि, त्यो पनि हामीलाई आशंका लाग्छ। र हाम्रो तर्फबाट हेर्दाखेरि जस्तो वडा नम्बर 10 होइन, वार्ड नम्बर 10 मा 2 सदस्य जोशी प्यानललाई परेको छ, तर उहाँहरूले एक वडा अध्यक्ष र 2 सदस्य उहाँहरूको भागमा हो, 2 सदस्य हाम्रो भागमा हो। तर उहाँहरूले एक वडा अध्यक्ष र 5 सदस्य सूर्य चिन्हबाटै टिकट दिनुभएको छ। अनि हाम्रो साथीहरू 2 जना साथीहरू चुनाव लडे कैँची चिन्हबाट। अब उनीहरू एमालेसँग हिँड्ने कि काङ्ग्रेससँग हिँड्ने कि कतै न कतै, त्यसले त त्यो एकताको सन्देश दिएन। व्यास 12 मा दिइरहेको छ नि सर। त्यही त, व्यास 10 मा एकताको सन्देशै दिएन। उहाँहरू 2 जना पनि 2 जनाको 2 जना त्यो हामीले धेरै आग्रह गऱ्यौँ हटाइदिनलाई होइन। अब एमालेले पनि कस्तो हुन्छ भने उच्च स्तरीय समूहले गरेको निर्णय तपाईँको नगर इन्चार्जले मान्दैनन्। नगर इन्चार्जले छोडिदिनुहोस् न त, यो यसो नगरौँ ल, भयो अब यो मिलेर जानुपर्छ भनेर पछि नगर इन्चार्जले भनेको वडा इन्चार्जले मान्दैन। यो चाहिँ हामीलाई, मलाई के लाग्थ्यो भने नेकपा एमाले भनेको त अत्यन्त सङ्गठित र अनुशासित पार्टी हो भन्ने मलाई लाग्थ्यो होइन। काङ्ग्रेस पनि हो त्यस्तै पार्टी मानेको हो, तर काङ्ग्रेसमा अहिले त्यो एउटा सङ्गठन र अनुशासन त हामीले नदेखेको। तर एमालेमा, बाँकी रहेको एमालेमा जस्तो त्यहाँको पनि अनुशासन गरेर एउटा समाजवादी पार्टी त फुटेर गयो, माकुनेर चाहिँ झलनाथहरूले त फुटालेर चोइट्याएपछि अब जे बाँकी रहेको छ त्यहाँ एउटा अत्यन्त
त्यो सङ्गठित छ बाँकी रहेको भन्ने लागेको थियो नि, त्यसको पनि जुन एउटा अनुशासन छ जस्तो लागेको थियो नि, त्यो चाहिँ वार्ताको यो चाहिँ मर्मलाई अलिकति चाहिँ नि नबुझेको। हामी जुन मर्मका साथ चाहिँ वार्ता गरेका थियौँ नि, उच्च स्तरीय वार्ता जिल्ला समिति, त्यहाँ हामी टुकराज सिग्देल होइन, तपाईँको किरण गुरुङ जस्ता व्यक्तिहरू, श्रीप्रसाद श्रेष्ठ पार्टी सभापतिहरू भएर गरेको कुराहरूमा हामीले श्रीप्रसाद श्रेष्ठले त जित्नु भएको छ त म्याग्दी जस्तो ठाउँमा होइन, बन्देपुरमा जित्नु होइन, अन्त जितेका छन् नि त हाम्रो त्यो गठबन्धनबाट पनि थुप्रै साथीहरूले। तर चाहिँ यही व्यासनगरमा चाहिँ अलिकति जस्तो वडा नम्बर 10 मा त्यस्तो देखियो र आखिरी सबैले हार्नुभयो। फेरि योपल्ट सबैले जित्न सक्नुहुन्थ्यो वडा अध्यक्षदेखि लिएर, त्यही कारण लाग्छ मलाई सबैले हार्नुभयो र काङ्ग्रेसमा त्यसले एकदम सङ्गठित भएर काङ्ग्रेस अगाडि बढ्यो। त्यस्तै गरेर वडा नम्बर 12 मा 2टा वडा अध्यक्ष, जहाँ कि वडा नम्बर 12 मा हामीलाई वडा अध्यक्ष परेको, उहाँहरूले पनि वडा अध्यक्ष दिनुभयो। 2टा वडा अध्यक्ष भएपछि त एकताको सन्देश गएन नि त। र त्यस्तै गरेर 14 मा पनि त्यस्तै भयो। यसरी तीनटा वार्डमा चाहिँ नि अब गठबन्धन तोडियो अनि हारिएको छ 126 भोटले। भनेपछि त यो त दीपकराज जोशीले त इजिली जितेको चुनाव हो। अहिले पनि त्यो कारणले, विशेष कारणले इन्भ्यालिड भएको मतहरू उ गर्दाखेरि त दीपकको धेरै नै बढी छ नि। हामी प्राविधिक कारणले हारेका छौँ। अब यसको सोच चेत नेपाली काङ्ग्रेस पार्टीले अझै पनि लिएर अगाडि बढ्दा राम्रै हुन्छ। तर अब हामीले चाहिँ पार्टी समातेछौँ, यिनीहरू नै पछि ध्वस्त हुन्छन् भन्ने अब त्यस्तो खालको एउटा रावण बुद्धिले अगाडि जाने हो भने त को कहाँ पुग्छ पछि। सो त्यसो भयो अब सङ्घ र प्रदेशको चुनाव आउँदैछ, मिति घोषणा त भइसकेको छैन, मस्तिरमा हुने कुरा पनि आइरहेको छ। अब चाहिँ के कसरी अगाडि बढ्नु पर्ने हो त? फेरि वार्ता समिति गठन गर्नु होला तपाईँहरू तर्फबाट पनि, जो समूहको पनि। यस्तो कि पहिले स्थानीय तहमा वार्ता भएन भने फेरि बेग्लै ढङ्गले अघि बढ्छ। अब यस्तो छ, अब यतिखेर चाहिँ नेपालको केन्द्रीय राजनीतिमा पनि के हुन्छ भन्न सक्दैन। उस्तै गरी अहिले यो 5 दलीय गठबन्धन फुटेर यो सरकार ढल्न सक्छ, सिचुएसन त्यो पनि छ होइन। अहिले राष्ट्रिय राजनीतिमा अब मिल्नको नाममा कति दिने काङ्ग्रेसले, देशमा अत्यन्त अन्याय, अत्याचार, भ्रष्टाचार यस्तै पिरियडमा बढ्ने हो। तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ। अहिले अति अन्याय छ, अत्याचार छ, भ्रष्टाचार पनि कति छ भन्ने कुरो त्यही अर्थ मन्त्रालयको फुटेजहरूका कुराहरू अहिले आइराखेका छन्। तपाईँको मन्त्रीमण्डल गठन गर्छन्, एउटा अर्थमन्त्री कमसेकम अर्थशास्त्रको विद्यार्थीलाई बनाउनुपर्छ, कानुन मन्त्री कमसेकम चाहिँ एउटा कानुनको विद्यार्थीलाई कानुन मन्त्री बनाए कमसेकम बुझ्छ नि। एउटा सब्जेक्ट पढेको अथवा पढ्दै नपढेको छैन, अर्कै सब्जेक्ट पढेकालाई अर्कै विषयमा होइन, अङ्ग्रेजी पढेको टिचरलाई गणित पढाउनु पठाएर त हुँदैन नि त होइन, सोसल टिचरलाई साइन्स पढाउनु पठाउने के हुन्छ। त्यति त सामान्य अड्कल बुद्धि पनि यो वास्तवमा सरकार गठन गर्दा चाहिँ पाइँदैन। यो भ्रष्टाचार छ, अन्याय छ, अत्याचार छ, त्यसैले यो पनि राम्रो भएको छैन नि त। 5 दलीय गठबन्धनको बनेको सरकारले यसले त के भइरहेछ भने 5 दलै भए पनि यो दल यिनीहरू अहिले लोकप्रिय छैनन्, एक्लै प्रतिपक्ष भएर पनि कता कता एमालेको लोकप्रियता बढिराखेको हो कि 5 गठबन्धन होइन, वाम गठबन्धन हुने अहिले सन्दर्भ उठिरहेको छ। वाम गठबन्धन भइदियो भने काङ्ग्रेसको कुन हालत हुने हो? नेपाली काङ्ग्रेसलाई त कुनै विचार, सिद्धान्त, दर्शनमै छैन नि त। बिपीको दर्शनमा त अहिले काङ्ग्रेस हिँडेको छैन। बिपीले त कहिल्यै भने सुनिएन गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भनेको त हामीले त कहिल्यै सुनेनौँ, कुनै पनि पुस्तकमा बिपीको लेखमा पनि त पाइँदैन। यो चाहिँ के छ भन्दाखेरि अहिलेको नेपाली काङ्ग्रेस त प्रचण्ड पथमा हिँडेको काङ्ग्रेस हो। त्यस भएर यसको भविष्य छैन। र चाहिँ साथै अब वाम एकता भयो भनेदेखि नेपाली काङ्ग्रेस एकदम कमजोर छ। अहिले हामीले चाहिँ तपाईँले सोधेको प्रश्नमा ठ्याक्कै के भन्न सकिँदैन भने हामीले गरेको स्थानीय निर्वाचनसम्मको लागि, स्थानीय चुनावसम्मको लागि हाम्रो गठन हो होइन, गठबन्धन हो। स्थानीय चुनावमा अब उहाँ अहिले तपाईँले भने चाहिँ उहाँहरूको पनि हामीप्रति केही गुनासा होलान्, हाम्रो पनि उहाँहरूतिर केही गुनासाहरू भए। केही चाहिँ हामीले पहिलो प्रयास हो एमालेसँग गठबन्धन गरेर मिलेको। त्यो प्रयास कुनै न कुनै हदसम्म सफल पनि भयो, त्यो होइन एउटा राम्रो पनि भयो।
र हामी पनि वास्तवमा लोकतन्त्रको हिसाबले हेर्दाखेरि हामी माओवादीलाई भन्दा एमालेलाई लोकतन्त्रवादी पार्टी मान्छौँ। त कुनै पनि नेपाली काङ्ग्रेसले मान्नुपर्ने हुन्छ। एमाले भनेको हिजो हामीसँग 46 सालको आन्दोलनदेखि लिएर सधैँ साथमा काम गरेको 62-63 को आन्दोलनमा पनि एकपट्टि साथ दल, अर्कापट्टि चाहिँ माओवादी हो नि त। 10 वर्ष जनयुद्धमा पनि काङ्ग्रेस र एमाले सँगै पीडित भएको हो नि त माओवादीबाट। त्यस कारण चाहिँ हामीले गरेको चाहिँ एमाले माओवादीको तुलनामा धेरै लोकतान्त्रिक पार्टी हो र हामीले सहकार्य गर्दा एमालेसँग गर्नु सान्दर्भिक हो। अहिले काङ्ग्रेसले के का लागि माओवादीसँग मिलिरहेको हो, किन एमालेलाई गरिरहेको भन्ने कुरो त्यो कुनै सिद्धान्तमा आधारित छैन, त्यो सत्तामा आधारित छ। त्योसँग त हाम्रो छैन। अब एमालेसँग भावी दिनमा हुने कुरामा चाहिँ पछि नै त्यो कुराको टुङ्गो लाग्छ यो देश। किनभने अहिले त हाम्रो स्थानीय चुनाव सकिएको छ, त्यो हाम्रो गठबन्धन पनि सकिएको छ, हामी त्योभन्दा बाहिर आइसक्यौँ, उनीहरू पनि बाहिर गइसके। तर अब हुने कुरो अबको सिचुएसनले स्थापना गर्ने कुरा हो। अब त्योभन्दा अगाडि अब काङ्ग्रेससँगको हाम्रा कुराकानी के हुन्छन् अझै पनि होइन। रामचन्द्र पौडेलमा त त्यो सद्बुद्धि आएन, शेरबहादुर देउवामा पो आउने हो कि होइन। किनभने पार्टी सभापति त शेरबहादुर देउवा हो नि, हामी त देउवातिर फर्काउनुपर्छ। हामीले देउवालाई भेटेको पनि हो होइन। देउवा लगायत अहिले यहाँ सबै देउवा निकट नै हाम्रो यहाँका केन्द्रीय सदस्यहरू हुन् सबै। अहिले तपाईँले तेस्रो दोस्रो पुस्ता भन्नुभयो होइन। रामचन्द्र पौडेल त अवसरवादी हुन्, महान अवसरवादी हुन्। उनी त कोइराला फ्यामिलीमा पनि जान सक्छन्, शेरबहादुरमा पनि आउन सक्छन्, अब माओवादीमा पनि जान सक्छन्। उनको किनभने एउटा पिँध नभएको लोटा त जता पनि ढल्न सक्छ नि त, पिँध भए पो एकातिर अडिन्छ। रामचन्द्र पौडेलको सिद्धान्तमा त कुनै पिँधै छैन होइन। उनी किनभनेदेखि लास्टमा आफू उठ्छु भने आफू उठ्न नपाउने भएपछि कसैलाई पनि भोट हाल्दिनँ भने पछि गएर भित्रभित्रै देउवालाई सपोर्ट गरेर अहिले देउवाको आडमा हिँडेका छन् भनेपछि राजनीतिमा महान अवसरवादी हुन्। यस्ता अवसरवादीको पछि लाग्ने कार्यकर्ताले पनि अन्ततगत दुःख पाउँछन्। र पौडेलको वास्तवमा सङ्गठन पनि छैन। उनी सिनियर होला नि आफ्नो ठाउँमा छ, तर उनको पाराले चाहिँ त्यही कार्यशैलीले न उनी प्रधानमन्त्री हुन्छन्, न चाहिने कुनै देशको कुनै नेता बन्छन्, न धेरै गाह्रो छ। त उहाँले समेट्नु पर्ने हो। उहाँको बुद्धि भए उहाँले जोशी त उमेरले भाइ नै हो, जे भए पनि रामचन्द्र पौडेल त राजनीतिमा चाहिँ नै शेरबहादुर के अरे प्रचण्ड कहाँ जानुहुन्छ, उनलाई सबै कहाँ जानुहुन्छ, जोशी कहाँ जानु हुँदैन। जोशीले केही नगरेको भए, सङ्गठन नगरेको भए रामचन्द्र पौडेल यहाँ पटक पटक तनहुँबाट चुनाव जितेर यो त सबै चाहिँ नि त जोशीकै प्रयासले भएको त हो नि। तर कुरो त सबभन्दा पहिला त उहाँले कचपच्याउनु भएको। प्रथम संविधान सभामा गोविन्दराज जोशीलाई स्वतन्त्र उठाइदिएर चुनाव हराउने रणनीतिमा त रामचन्द्र पौडेलले लाग्यो पहिला त। अहिले दोष चाहिँ नि यहाँ चाहिँ नि गोविन्दराज जोशीलाई कारवाही गरेको पहिले उहाँले चाहिँ महान गल्ती गरिसकेर प्रथम संविधान सभामा गोविन्दराज जोशीलाई धोका दिइसक्नु भएको छ नि। सर तपाईँले त्यसो भनिरहँदाखेरि फेरि जोशी समूहले सयपत्री उचालो भन्थे कि कहिले फेरि त्यो देखिनु पर्यो नि। सयपत्री अहिले उहाँकै मान्छे हो, पूर्ण गुरुङ उहाँकै मान्छे हो। सयपत्रीमा कारवाही भएको केही समयपछि उहाँले राष्ट्रिय सभामै टिकट दिनुभयो रामचन्द्र पौडेललाई। त्यो चाहिँ जोशीको मान्छे हुन्छ। अब चुनाव लडाए मान्छे भेट्यो होला, सोध्यो होला, क्यारम सर भन्यो होला, त्यो आफ्नो कुरा हो। तर उहाँलाई भन्दा कसको मान्छे भन्थे, कसले उचाल्यो, त्यो चाहिँ तपाईँको पूर्णजी यहीँ नै हुनुहुन्छ, उहाँलाई सोद्धा पनि हुन्छ। यसमा गोविन्दराज जोशीको कुनै हात छैन। डमोली एफएम 94.2 मेगाहर्ज स्टुडियोमा आउनुभएको छ। जगदम्बा सिमेन्टले प्रायोजन गरेको कार्यक्रम जगदम्बा सिमेन्ट कुराकानीमा हामीसँग हुनुहुन्छ राजनीतिज्ञ, समाजसेवी तथा बेबी विचार समाज तनहुँका सचिव हरिशरण पण्डित सर। पण्डित सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ लगभग। मैले सोध्नै पर्ने हुन्छ कि तपाईँ 2036 सालदेखि निरन्तर रूपमा विद्यार्थी आन्दोलनदेखि, जन्म सङ्ग्रहदेखि अहिले हालसम्म विभिन्न आरोह अवरोह आन्दोलनमा सक्रिय रूपमा लाग्नुभयो, काङ्ग्रेसको पक्षबाट गरिएको आन्दोलनमा। तर विडम्बना तपाईँ जस्तो व्यक्तिले चाहिँ सूर्य चिन्हमा चुनाव लड्नुभयो कि, त्यो पनि वडा सदस्यमा हो। यो भन्नुहोस् के हो भनेदेखि हाम्रो लामो चरण वार्ता भयो होइन। यही स्थानीय चुनावको गठबन्धनको सन्दर्भमा वार्ता भयो र हामीले चाहिँ नि वार्ताको अन्तिम टुङ्गो चाहिँ कसरी लाग्यो भने प्रमुख, उपप्रमुख र वडा अध्यक्षहरू स्वतन्त्र चुनाव चिन्हबाट लड्ने
त्यो पनि एकरूपता कैँचीबाट लड्ने उम्, र सदस्यको हकमा कैँची या सूर्य चिन्ह उम्, जुन पनि लिन सक्ने र नेकपा एमालेको तर्फबाट के थियो भने दुई दुईजना सदस्य लड्दा भोटर्सहरूलाई भोट हाल्न अप्ठ्यारो हुन्छ। विभिन्न स्वतन्त्र सिटहरू अब मेयरको नि अन्तै खोज्नु छ होइन, अर्को खोज्नु छ, अरू स्वतन्त्रहरू पनि कता कता खोज्ने धेरै गाह्रो हुन्छ कि भन्ने नेकपा एमालेबाट चाहिँ सूर्य चिन्ह लिइदिनको लागि निकै लामो आग्रह थियो र वार्ताले पनि अन्तिममा चाहिँ त्यही मोड लियो र सूर्य चिन्ह लिन नि सक्ने नलिन नि सक्ने भन्ने कुरा भयो। अब चिन्ह भनेको एउटा के हो त भन्दा एउटा प्रतीक चिन्ह मात्रै हो, भोट हाल्दाखेरिको चिन्ह हो। हामीले हेर्नुपर्ने के हो त भन्दा व्यक्ति हो, चिन्ह आफै त केही नै होइन। आखिर रुख भनेको एउटा चाहिँ नेपाली काङ्ग्रेसको प्रतीक चिन्ह हो, सूर्य नेकपा एमालेको प्रतीक चिन्ह हो। आफैमा चाहिँ त्यो त चिन्ह नै हुन्छ। हलो भनेको एउटा राप्रपाको चाहिँ प्रतीक चिन्ह हो होइन, गाई अर्को राप्रपाको प्रतीक चिन्ह थियो। यस्तो कुरा हो। अब सूर्यले हामीलाई कुनै दुःख दिया त हुँदैन, सूर्य आफै आएर त सूर्य भनेको त भगवान हुन्, हामीले सधैँ अर्घ चढाएकै देउता हुन्। त्यस कारण चाहिँ त्यो चिन्हसँग त कुनै आपत्ति होइन। अब मेरो चाहिँ वास्तवमा उद्देश्य के थियो भने म अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नै रिन्यू नगरेका मान्छे हो। नेपाली काङ्ग्रेसको वर्तमान परिवेश र यो अन्याय अत्याचार, गोविन्दराज जोशीमाथिको झुटा आरोप र उहाँलाई गरिएको अनावश्यक कारवाही होइन, यो कारवाही पनि कस्तो कारवाही छ भनेदेखि अनुशासन समितिले कारवाही गर्यो, केन्द्रीय समितिमै नआएको कारवाही छ। उहाँलाई कारवाहीको कुनै पत्र दिएकै छैन। नेपाली काङ्ग्रेस अहिले यति निरङ्कुश ढङ्गले चाहिँ नै काम गरिराखेको छ गोविन्दराज जोशीमाथि। म उहाँको चाहिँ विद्यार्थी पनि भएको नाताले र उहाँमाथि गरेको अन्यायले गर्दाखेरि हामीले चाहिँ नै क्रियाशील सदस्यता रिन्यू नगरेको हाम्रो यहाँ ठुलो समूह छ तनहुँमा। त्यो मध्येको म एकजना हो। मैले 25 वर्ष अगाडिदेखि लिएको क्रियाशील सदस्यता लिएको छैन। तर राजनीतिक इतिहास त मेरो 2035 सालदेखिको निरन्तरता हो। अहिले 45 वर्षै भयो नेपाली काङ्ग्रेसमा रहेको। त मलाई अर्को चाहिँ तत्कालमा के चाहिँ भयो भनेदेखि मैले त्यो चुनाव लड्ने सोच पनि गरेको थिएन, कुनै पनि सोच थिएन। अब यहाँबाट अब नेकपा एमालेले नै मैलाई नै लड्ने प्रस्ताव र हाम्रा साथीहरूले पनि मलाई नै उठाउने प्रस्ताव गरिसकेपछि मलाई चाहिँ एउटा भाग्न पनि अप्ठ्यारो परे हो। सबै साथीहरूले भनेको मागलाई चाहिँ नि मैले त्यसरी स्वीकार गरिदिएँ। अब यसमा अर्को चाहिँ सन्देश एउटा के हो भन्दाखेरि अहिले हामी जुन मिलेका छौँ, नेकपा एमाले र जोशी समूहको जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ एकदम स्वतन्त्र छ र पारदर्शी छ अनि एकदम विश्वासको आधारमा छ भन्ने सन्देश दिनको लागि पनि मैले त्यो चिन्ह लिइदिएको हुँ। के फेरि मैले अगाडि उठेर मैले लिइदिएँ हो त्यो। किनभनेदेखि हामी नेकपा एमालेलाई धोका दिने, धोका हुन्छ कि भन्ने जुन डर हुन्छ नि, धोका छैन। म बिपी विचार समाजकै सचिव, गोविन्दराज जोशीकै वार्ता समूहको सदस्यले नै सूर्य चिन्ह लिइदिइसकेपछि त हाम्रो बिचको एमाले र नेपाली काङ्ग्रेस जोशी समूहको एउटा प्रेम र विश्वास अझ गाढा होस् भन्ने उद्देश्यले मैले चाहिँ त्यो त्याग गरेँ हो। तर चाहिँ लिने निर्णय गरिसकेपछि जुन चाहिँ मैले अहिले भने नेकपा एमालेबाटै जुन उम्मेदवार जुनाउने कार्य भयो विभिन्न वार्डमा एकपट्टि, अनि म पनि भिड्न मलाई पनि अप्ठ्यारो पर्यो। म उहाँहरूको चुनाव चिन्हबाट चुनाव लडिदिइराखेको छु। अब उनीहरूसँगै झगडा गर्नुपर्ने, एमालेसँगै यो भएन ऊ भएन तपाईँले गर्छ यो हटाउनुहोस् भनेर बोल्नु पर्ने ठाउँमै म आइपुगेँ। जोशी सर हाम्रो सर्वोच्च नेता, उहाँले बढी बोल्दाखेरि पनि अब दीपक जोशी उता मेयर लडेको छ, उता उहाँहरूलाई पनि बढी चाहिँ नि उम्मेदवारी नै खारेज गराइदिँदा उहाँहरूको गुटले उम्मेदवारी खारेजीमा पर्नेहरूले फेरि चाहिँ भोट नहाल्छन् भन्ने चिन्ता पनि हुने, राखौँ हाम्रो चाहिँ वार्तामा चाहिँ धोका हुने, यस्तो भयो बिचमा। अब मेरो 15 दिनको यात्रा जसरी नै हाम्रो गठबन्धन थियो, सँगै हिँड्नु नै थियो, सँगै हिँडियो। 15 दिन नेकपा एमाले र हामी सँगै हिँडियो। त्यो 15 दिनमै त्यो अध्याय पनि समाप्त भयो। त्यसपछि म आफ्नो ठाउँमा छु। सरसम्म मैले एउटा सुन्नै पर्यो हुन्छ, अन्तवार्तामा तपाईँको मेयरको आकाङ्क्षी रूपमा लिएको थियो, मैले पनि अन्तवार्ता गरेको थिएँ, तपाईँ मेयरको उम्मेदवार भन्ने कुरा थियो कि
तर चाहिँ किन उठ्नु भएन त? यस्तो भयो, अब हामीलाई पार्टीमा टिकट माग्ने कुरामा मैले आकाङ्क्षी भनेको हो, किनभने मेयरका उम्मेदवारहरू सबै हाम्रै हाराहारीका साथीहरू नै हुन्। जति त्यतिखेर चाहिँ 10-12 जनाको नाम थियो, 10-12 जनामा मेरो नाम पनि समावेश हुँदा हाम्रै हाराहारीकै साथीहरूको समूह हो। रह्यो कुरा पार्टीमा वार्ता हुने कुरा, वार्ता टुङ्गिने कुरा, त्यसपछि इच्छा व्यक्त गर्ने कुराहरू त बाँकी नै थिए। तर अन्तिम आवरसम्म पनि वास्तवमा वार्ता पनि भएन र हामी सबैलाई नै फाल्ने कुरा भयो। त्यसपछि रह्यो कुरा स्वतन्त्र उठ्ने नै रह्यो। स्वतन्त्र उठ्ने कुरा त वास्तवमा त्यति राम्रो कुरै होइन। जसरी चाहिँ तपाईँले सूर्य चिन्ह लिनुभयो भन्ने कुरा एउटा नराम्रो कुरा भन्नुभयो नि, त्यो त एउटा पार्टीको कुरा हो। म नउठ्यो भने अर्को एमालेको उठ्थ्यो, त्यो ठाउँमा केही फरक थिएन होला। तर स्वतन्त्र उठ्नु पनि वास्तवमा पार्टीको हिसाबले चाहिँ राम्रो हुन जाँदैन। म पहिला पनि सोच्थेँ, लामो समयसम्म मैले सोच्थेँ मान्छे स्वतन्त्र किन उठ्दा हुन्, पार्टीमै नबसेर पार्टीमै पो काम गर्नुपर्छ, पार्टी पो हो त, पद के ठुलो कुरो हो र पार्टी पो ठुलो कुरा हो त, किन मान्छे स्वतन्त्र उठ्दा हुन् भनेर मलाई असाध्यै लाग्थ्यो धेरै वर्षसम्म। किनभने 45 वर्ष त मैले राजनीति गरेँ नि, मैले अहिलेसम्म त पाएकै छैन नि त। तैपनि मलाई स्वतन्त्र भन्ने शब्द मन पर्दैन थियो। म पार्टी सिस्टमको मान्छे। तर अहिले आएर के भने मान्छे किन स्वतन्त्र उठ्दा रहेछन् भन्ने कुरो त अहिले आएर बुझियो होइन। यतिसम्म पेल्दा रहेछन्, यतिसम्म अन्याय हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले आएर बुझियो र मान्छे स्वतन्त्र उठे। र स्वतन्त्र उठ्ने सन्दर्भमा अब दीपक जोशीले इच्छा व्यक्त मात्र गरेनन्, उहाँको उता भानुमा भएको नामावली व्यासमा ल्याएर अनि आफ्नो उम्मेदवारी घोषणा गरेर कहिले काठमाडौँ कहिले यता घोषणा गर्दै बढी नै हिँड्नुभयो। हामी चाहिँ सल्लाह गरेर धेरै पहिलादेखि चुनाव प्रचार लाग्नुभयो। चुनाव होइन, पार्टी र सङ्गठनको प्रचार प्रसारमा हामी पनि हिँडिरहेको थियौँ धेरै पहिलादेखि। तर उहाँले चुनावको स्वतन्त्र उम्मेदवार स्वतन्त्र उठ्छु भनेर पहिला उहाँले नै चाहिँ भन्नुभयो सञ्चार माध्यमबाट, अनि विभिन्न फेसबुकहरूबाट, अन्य सञ्चार माध्यमबाट आउन थाले। त्यसमा पनि पछि छलफल होला, एउटा हाम्रो पनि समाज छ, त्यो समाजमा विचार विमर्श होला, निर्णय होला भनेर म पर्खेको पनि थिएँ। तर समय अलिक अगाडि नै कट्यो। दीपकले बढी नै इन्ट्रेस्ट राखेर धेरै नै हिँडेपछि केही साथीहरूले पनि हुन्छ ल दीपकलाई उठाइदिउँ भन्ने खाले कुरा भएपछि हामी सबैले चाहिँ त्यो मामलामा चाहिँ उहाँलाई सपोर्ट गरियो। पछि के आयो भने हाम्रो गठबन्धन जुन अब त्यो हामी पार्टी मिलेन, नमिलिसकेपछि गठबन्धनको सन्दर्भमा मैले त फेरि म अब स्वतन्त्र उठ्दिनँ, दरखास्त हाल्दिनँ भन्ने कुरो नि तपाईँलाई त्यही कार्यक्रममै बताएको थिएँ नि। दोस्रो इन्टरभ्यूमा मैले भनेको थिएँ, दीपकले घोषणा गरिसकेपछि अब तपाईँ उठ्नु चाहिँ उठ्नु नभन्दा म उठ्दिनँ भनेर मैले भनेको पनि पहिला तपाईँलाई याद होला। पछि गएर मैले उठ्दिनँ भने, किनभने स्वतन्त्र दुईजना उठेर त्यसमा त्यो अर्थ नै हुँदैन, आफ्नो समूह आफै फुटेर पनि त्यसले राम्रो मेसेज जाँदैन भन्ने मलाई थाहा थियो। तर पछि हाम्रो चाहिँ गठबन्धन चाहिँ जिल्ला समन्वय समितिसम्म जाने भन्ने सन्दर्भमा मैले सदस्य उठायो। जिल्ला समन्वय समिति हामीले अनुशासित ढङ्गले नेकपा एमाले र जोशी समूहका सबै साथीहरू अनुशासित ढङ्गले लागिदिएको भए जिल्ला समन्वय समिति तनहुँको बन्थ्यो, मलाई त्यो चाहिँ लाग्छ। किनभने काङ्ग्रेसको त्यति गरेर पनि उनीहरूले पनि पुर्याएको त 10 सिट हो। अहिले पनि आखिरी माओवादीसँग मिलेर नै जिल्ला समन्वय समिति बन्यो नि त काङ्ग्रेसको त होइन। काङ्ग्रेसले एक्लै त सकेन। के सोचे त्यो बेलासम्मको वार्ता र नेकपा एमालेको अनुशासन र हाम्रा साथीहरूको पनि प्रतिबद्धता र चाहिँ पीडा देख्दाखेरि एउटा चाहिँ हाम्रो जिल्ला समन्वय समिति बन्छ भन्ने मलाई लागेको थियो। र सरको पनि इच्छा र धेरै साथीहरूले समन्वयमा का पनि कुराहरू उठेको हुनाले चाहिँ मैले सदस्यमा पनि दरखास्त हालेको चाहिँ हो। तर हामी थोरै मतले चाहिँ हामी त्यहाँ पुग्न सकेनौँ। सर, हामी कार्यक्रमको अन्त्यमा जाँदै के भन्न चाहनुहुन्छ? अब अहिले हामी बिपी स्मृति दिवसको सन्दर्भमा छौँ। बिपीको विचारलाई हामी सबैले बोक्न सकौँ, राष्ट्रले पनि त्यसलाई राम्रोसँग लिन सकोस् भन्न त प्रचण्डले पनि अब बिपीवादलाई पढ्नुहोस्, बिपीको अध्ययन गर्नुहोस् भनेर चाहिँ आफ्नो कार्यकर्तालाई भनेको मैले धेरै पहिला सुनेको थिएँ। बिपी नेपालको राजनीतिमा महत्त्वपूर्ण व्यक्तित्व हो। नेपालमा मिलाउनु पर्ने धेरै कुराहरू छन्। नेपालको संविधानदेखि धेरै कुराहरू मिलाउनु पर्ने छ होइन। नेपालको वर्तमान संविधानले पनि
धेरै भिआइपीहरू भएको कारणले यो संविधानबाट देश उँभो लाग्दैन, देशले उँभो नलाग्ने र तपाईँको एउटा एकमना सरकार पनि गठन नहुने, कहिले पनि एक महिना सरकार पनि गठन नहुने र गरिबको उन्नति नहुने संविधान छ यो चाहिँ कुरालाई चाहिँ मिलाउनु पर्ने एउटा देखेको छु। र तनहुँको राजनीतिमा अझै पनि हामी काङ्ग्रेसमै रहन्छौँ, हामी काङ्ग्रेस नै हौँ र यो बिपी विचार समाज अन्तर्गत हामी अझै पनि राजनीति गर्छौँ र भावी दिनहरूमा पनि स्थानीय अब आउने प्रदेश र सङ्घीय चुनावमा पनि हामीले यसलाई पनि गम्भीर रूपमा लिन्छौँ र अझै हामीले यो चुनावको समीक्षा गर्दैछौँ। यो समीक्षा सहितको बैठक अब हामीले दमौलीमा मलाई लाग्छ 21 गते हाम्रो बृहत भेला हुन्छ र त्यो 21 गतेको भेलामा नेता गोविन्दराज जोशी पनि आउनुहुन्छ र त्यहाँ साउन 21 गते। अच्छा, हामी यो साउन 21 गते हामी दमौलीमा बृहत भेलाको आयोजना गरेका छौँ र त्यो भेलामा हामी व्यापक छलफल गर्छौँ र अनि त्यस भेलाले नै एउटा चाहिँ अब भावी दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद छ सर। दमौली एफएम 54.2 मेगाहर्जको स्टुडियोमा आइदिनु हो, त्यसलाई आभार व्यक्त गर्न चाहन्छ। धन्यवाद सर। अब राजनीतिको दौरानमा के गरियो, के बोलियो र हिजोको स्थानीय चुनावमा पनि भएका घटनाक्रमले कतिपय साथीहरूलाई एउटा भ्रम पनि परेको छ। त्यो भ्रम नपाल्दिन म आग्रह गर्छु। म आफू नेपाली काङ्ग्रेसको विचार नीति र सिद्धान्त, बिपीको विचार नीति र सिद्धान्तबाट आजीवन कहीँ पनि जान नसक्ने मान्छे हुँ र म जाँदा पनि जान्न। र हाम्रा नेताहरू, मेरो अर्को गुनासो, गम्भीर गुनासो के थियो भनेदेखि नेपालका प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा जस्तो मान्छेले गठबन्धन गर्ने एउटा कुरा हो, सिधै चाहिने नेकपा माओवादीको प्रचार प्रसारमा वरिष्ठ नेता पौडेल जस्ता मान्छेहरू तपाईँको चितवन लगायतका विभिन्न क्षेत्रमा गएर नेकपा माओवादीलाई नै भोट माग्ने, उहाँ जस्तो मेयर नेपालमा अर्को कोही छैन भनेर भोट माग्दाखेरि मलाई चाहिँ अत्यन्त चित्त दुखेको। त्यो चित्त दुखाइको जवाफ दिन पनि मैले चाहिँ वास्तवमा सूर्य चिन्हबाट चाहिँ लड्दै आयो। त्यस कारण नेपालका राष्ट्रिय नेताहरू, उनीहरूलाई दोष लाग्दैन। रामचन्द्र पौडेल चाहिँ जे गरे पनि काङ्ग्रेसै भइरहने, शेरबहादुर देउवा जोसुकैसँग जहाँसुकै गरेर गठबन्धन गर्दा पनि काङ्ग्रेसै रहिरहन कसरी मिल्छ? कुन क्वालिटीको चाहिँ नि पार्टी सभापति हुन मिल्छ त्यसरी? त्यस कारण यो चाहिँ कुरा नेपाली काङ्ग्रेसका सभापति र चाहिँ वरिष्ठ नेताले पनि एक्सक्युज गरेको सन्दर्भमा मात्रै बल्ल मैले त्यो कुरामा चाहिँ दुःख मान्ने पक्षमा छु। नत्र हुँदै नेकपा एमाले लोकतान्त्रिक पार्टी हो भन्नलाई चाहिँ मलाई अहिले कुनै अप्ठ्यारो छैन। बहुदलीय व्यवस्थाको पक्षमा चाहिँ 46 सालको आन्दोलनदेखि नै हामी पनि, काङ्ग्रेस पनि बहुदलवादी हो, नेकपा एमाले पनि बहुदलवादी हो। त्यस कारण यसमा त खासै ठुलो अन्तर छैन। यो बहुदलवादी पार्टीलाई चाहिँ नि भित्तामा पुर्याउनलाई हिजो चाहिँ बहुदलवादी नेपाली काङ्ग्रेसकै मान्छेहरूको हातखुट्टा भाँच्ने, उस्तै परे घाँटी नै रेट्ने र घर लुट्नेहरूसँग गठबन्धन गरेर जुन चाहिँ हिँडेका छन् नि वर्तमान नेपाली काङ्ग्रेसको नेतृत्व, त्यो नेतृत्वले चाहिँ आफूलाई गल्ती महसुस गरेर आउनुपर्छ भन्ने मेरो त अझै स्पष्ट धारणा त्यही छ। धन्यवाद। धन्यवाद सर। दमौली एफएम 54.2 मेगा सुन्दै गर्नुहोला। नमस्कार।